काशी मोर्डकलाई हराउन रविन्द्र ढाडको मास्टर प्लान। रोड टु UFC सिजन 5 को सेमी फाइनलमा के हुन सक्छ रणनीति। नेपाली MMA का लागि ऐतिहासिक अवसर। रोड टु UFC सिजन 5 को सेमी फाइनलमा रविन्द्र ढाडको सामना हुनेछ न्युजिल्यान्डका अनुभवी फाइटर काशी मोर्डकसँग। आखिर रविन्द्रले यो कठिन भिडन्त जित्न के कस्ता रणनीतिक अपनाउनु पर्ला। आउनुहोस् सम्भावित गेम प्लानको विश्लेषण गरौँ। रोड टु UFC सिजन 5 को सेमी फाइनल रविन्द्र ढाडको करियरकै सबैभन्दा महत्त्वपूर्ण भिडन्त मध्ये एक हुन सक्छ। उनका प्रतिस्पर्धी काशी मोर्डक अनुभवी संयमित र अवसरको सही सदुपयोग गर्न सक्ने फाइटरका रूपमा प्रचलित छन्। त्यसैले यो खेल केवल शक्तिको होइन, रणनीतिक धैर्य र सही निर्णयको पनि परीक्षा हुनेछ। रविन्द्र ढाडले काशी मोर्डकलाई हराउन के कस्ता रणनीतिहरू अपनाउनु पर्ला, यो विषयमा चर्चा गरौँ। पहिलो रणनीति, सुरुदेखि नै दबाव सिर्जना गर्ने। रविन्द्रले पहिलो राउन्डबाटै आक्रमण तर नियन्त्रण रहेको खेल देखाउनुपर्छ। सुरुबाटै प्रभावशाली स्ट्राइकिङ गर्दै काशीलाई आफ्नो लय बनाउन नदिनु अत्यन्त आवश्यक हुनेछ। दोस्रो रणनीति, दूरी र गति नियन्त्रण। MMA मा सही दूरी कायम राख्नु जितको प्रमुख आधार हो। रविन्द्रले नियन्त्रण फुटोर, छिटो मुभमेन्ट र सटिक स्ट्राइक प्रयोग गर्दै काशीलाई सहज रूपमा आक्रमण गर्ने अवसर दिनु हुँदैन। तेस्रो रणनीति, टेकडाउन्स डिफेन्समा विशेष ध्यान। यदि काशिबले फाइटलाई ग्राउन्ड गेमतर्फ लैजान खोजे भने रविन्द्रले टेकडाउन्स डिफेन्स निर्णायक बन्न सक्छ। सकेसम्म फाइटलाई आफ्नो बलियो पक्ष अथवा स्ट्राइक अफ स्ट्राइकिङमा राख्न सफल हुनुपर्छ। चौथो रणनीति, शरीरमा प्रहार र लेग किकको प्रयोग। हेडमा मात्र प्रहार गर्ने प्रयास गर्नुको सट्टा शरीरमा सटिक पञ्च र लेग किकको प्रयोग गर्दा प्रतिद्वन्दीको गति, सन्तुलन र कार्डियोमा असर पुग्न सक्छ। लामो फाइटमा यही रणनीतिक प्रभावकारी हुन सक्छ। पाँचौँ रणनीतिक, धैर्य र मानसिक क्षमता। सेमी फाइनलको दबाव निकै ठुलो हुन्छ। एउटा सानो गल्तीले नतिजा बदल्न सक्छ। त्यसैले हतारमा फिनिस खोज्नुको सट्टा सही अवसर पारेर योजना अनुसार फाइट गर्नु नै रविन्द्रका लागि सफलताको मुख्य आधार बन्न सक्छ। यदि रविन्द्र ढाडले आफ्नो गति, स्ट्राइकिङ, टेकडाउन डिफेन्स र मानसिक सन्तुलनलाई प्रभावकारी रूपमा प्रयोग गर्न सक्यो भने काशी मोर्डकलाई हराउने सम्भावना बलियो देखिन्छ। तर MMA मा एक क्षणको गल्तीले पनि पूर्ण खेलको नतिजा बदल्न सक्छ। तपाईको विचारमा रोड टु UFC सिजन 5 को यो सेमी फाइनल कसले जित्ला, रविन्द्र ढाड कि काशी मोर्डक? आफ्नो अनुभव कमेन्टमा अवश्य लेख्नुहोस्।